नमस्कार। दैनिक पत्रपत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। आज मिति 2079 साल मंगिर महिनाको 18 गते आइतबार, तदनुसार 2022 डिसेम्बर 4 तारिक, नेपाल सम्वत 1143। कार्यक्रममा पहिलो समाचार लिँदैछौ गोरखापत्रबाट। अन्तिम चरणमा चुनावी नतिजा, प्रतिनिधि सभामा 12 दलको प्रवेश शीर्षकको समाचार। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनको मतगणना अन्तिम चरणमा पुग्दा समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनीतिक दलले पाउने सीट संख्या लगभग टुंगिन लागेको छ। निर्वाचन आयोगबाट प्राप्त पछिल्लो मत परिणाम अनुसार 7वटा राजनीतिक दलले राष्ट्रिय दलको मान्यता प्राप्त गर्ने देखिएको छ। मत परिणाम अनुसार 12वटा राजनीतिक दलले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सुनिश्चित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीले पहिलो प्रयासमै कम्तीमा 1 सीट जितेर समानुपातिक तर्फ कुल सदरमतको 3% को थ्रेशोल्ड पूरा गरी राष्ट्रिय दलको मान्यता पाउन लागेका हुन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय दलको मान्यता पाउने भएका छन्। नेकपा, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी भने राष्ट्रिय दलको मान्यता पाउने स्थितिमा छैनन्। यद्यपि 3 निर्वाचन क्षेत्रको गणना जारी नै रहेकाले नेकपा यसको पक्षमा नाटकीय मत आए मात्रै उसले राष्ट्रिय मान्यता पाउने अवस्था रहन्छ। राजनैतिक दल सम्बन्धी ऐन अनुसार राष्ट्रिय दलको मान्यता पाउन राजनैतिक दलले समानुपातिक निर्वाचन प्रणालीतर्फ कम्तीमा 3% मत र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ 1 सीट प्राप्त गर्नुपर्नेछ। निर्वाचनबाट दलले राष्ट्रिय मान्यता प्राप्त गरेको अवस्थामा संसद सचिवालयबाट विभिन्न प्रकारको सुविधा पाउन योग्य हुनेछ। थ्रेशोल्ड पूरा गर्न संघर्षरत गोरखापत्र अगाडि लेख्छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल अध्यक्ष रहनु भएको नेकपा एकीकृत समाजवादी राष्ट्रिय दलको मान्यता पाउन संघर्षरत छ। समानुपातिक तर्फको 3 जिल्लाको गणना जारी रहँदा हिजो दिउँसोसम्म उसले समानुपातिक तर्फ 2,94,000 मत पाएको छ। अन्तिम चरणमा चुनावी नतिजा, प्रतिनिधि सभामा 12 दलको प्रवेश, गोरखापत्रले अग्रपृष्ठमा खबर बनाएको छ। माओवादी पदाधिकारी बैठक, सरकार बनाउन सबै विकल्प खुल्ला शीर्षकमा नागरिकले मुख्य समाचार बनाएको छ। माओवादी केन्द्रका सरकार गठनका लागि सबै विकल्प खुल्ला राख्ने निर्णय गरेको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचनको समीक्षा गर्न हिजो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पदाधिकारी बैठकले यस्तो निर्णय गरेको हो। माओवादीले नयाँ सरकार गठनका लागि एमाले सहितका दलसँग छलफल गर्न सबै विकल्प खुल्ला गरेको जनाएको छ। निर्वाचनको प्रारम्भिक समीक्षा गरियो। अपेक्षा गरे अनुसार हामीले प्रतिनिधि सभामा जीत निकाल्न सकेनौं भन्ने समीक्षा भयो। माओवादी उपाध्यक्ष कृष्ण बहादुर महराले संचारकर्मीसँग भन्नुभयो, नयाँ सरकार गठनका लागि अहिलेको गठबन्धन छोड्ने निर्णय गरिएको छैन, तर अन्य विकल्प पनि खुल्ला राखिएको छ। वर्तमान गठबन्धनलाई छोड्ने तोड्ने निर्णय पनि गरिएको छैन। प्रदेशमा मुख्यमन्त्रीका लागि कसरत शीर्षक दिँदै नागरिक अगाडि लेख्छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य प्रत्यक्ष निर्वाचन नतिजा लगभग आइसकेको छ। प्रत्यक्षतर्फ हिजो स्याङ्जा 2 को नतिजा आएको छ भने दोलखा र बाजुरामा मतगणना जारी छ। स्याङ्जा 2 मा कांग्रेस नेता धनराज गुरूङ निर्वाचित भइसक्नु भएको छ। उहाँले निकटतम प्रतिस्पर्धी एमालेकी पद्मा अर्याललाई 5,027 मतान्तरले हराउनु भएको हो। गुरूङले 31,466 र अर्यालले 25,839 मत आफ्नो पक्षमा पार्नुभयो। त्यसै गरी बाजुरा कबाट प्रदेशसभा सदस्यमा नरेश कुमार शाही विजयी हुनुभएको छ। समानुपातिक तर्फ पनि मतगणना अन्तिम चरणमा पुगेको छ। घोषित नतिजा अनुसार संघदेखि प्रदेशसम्म 1 दलको बहुमतको सरकार बन्ने सम्भावना छैन। मिलिजुली सरकार बन्ने अवस्था देखिएको छ। प्रदेशमा निर्वाचित दलका प्रभावशाली नेताहरू मुख्यमन्त्री र मन्त्री बन्न लागि परेका छन्। साथै प्रदेशमा मुख्यमन्त्रीका लागि वर्तमान सत्ता गठबन्धनका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी नेकपा यसभित्र प्याकेजमै सहमति खोज्ने आवाज उठिरहेको छ। माओवादी
माओवादी पदाधिकारी बैठक सरकार बनाउन सबै विकल्प खुल्ला नागरिकले मुख्य समाचार बनाएको छ। यसैगरी नागरिकमै समानुपातिक मत, ठूला 3 दल खुम्चिए, नयाँ 2 दल उदाए शीर्षकमा अर्को समाचार छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य प्रत्यक्ष निर्वाचनतर्फको नतिजा लगभग आइसकेकाले सबैको ध्यान समानुपातिक तर्फको मतगणनामा केन्द्रित भएको छ। 5 वर्ष अघिको चुनावमा प्रत्यक्ष र समानुपातिक दुवैतर्फ पहिलो स्थानमा रहेको एमाले यस पटक समग्रमा दोस्रो स्थानमा पुगेको छ। समानुपातिक तर्फ भने एमाले पहिलो स्थानमा छ। प्रतिनिधि सभा समानुपातिक तर्फ 1 करोड़ 4.5 लाख भन्दा बढ़ी मतगणना सकिँदा एमाले पहिलो स्थानमै रहे पनि 2074 सालको तुलनामा अहिले ऊ खुम्चिएको छ। अघिल्लो चुनावमा प्रतिनिधि सभा समानुपातिक तर्फ 33.24% समानुपातिक मत पाएको एमाले यसपटक हिजो बेलुकीसम्मको मतगणना हेर्दा 26.75% मात्रै मत प्राप्त गरेको छ। त्यस्तै माओवादी केन्द्रले पनि अघिल्लो चुनावको तुलनामा यसपटक प्रतिनिधि सभा समानुपातिक तर्फ थोरै मत प्राप्त गरेको छ। समानुपातिक मत, ठूला 3 दल खुम्चिए, नयाँ 2 दल उदाए नागरिकको अग्रपृष्ठमा खबर छ। एमाले माओवादी मिले कम्युनिष्ट नेतृत्वमा सरकार बन्ने राजधानीले मुख्य खबर बनाएको छ। सत्ता गठबन्धनको प्रमुख दल नेकपा माओवादी केन्द्रले एमाले लगायतसँग सरकार गठनका लागि छलफल गर्न सकिने र विकल्प खुल्ला राखिने निर्णय गरेसँगै कम्युनिष्ट दलको नेतृत्वमा नयाँ सरकार बन्न सक्ने सम्भावना देखिएको छ। एमाले माओवादी मिले कम्युनिष्ट नेतृत्वमा सरकार बन्ने राजधानीले मुख्य समाचार बनाएको छ। मुख्यमन्त्रीका आकांक्षीको काठमाण्डुमा दौड़धूप नयाँ पत्रिकाको मुख्य खबर हो। यो निर्वाचन परिणाम अन्तिम चरणमा पुगेसँगै 7 प्रदेशमा मुख्यमन्त्रीका आकांक्षीले काठमाण्डुमा दौड़धूप बढ़ाएका छन्। अधिकांश दावेदार जीतको शुभकामना आदान प्रदान लगायत बहानामा शीर्ष नेताहरूसँग लबिङ गरिरहेका छन्। जिल्ला र निर्वाचन क्षेत्रमै रहेका नेताहरू पनि चाँजो पाँजो मिलाएर काठमाण्डु आउने तयारीमा छन्। कतिपय आकांक्षी भने जिल्लाबाटै केन्द्रीय नेताहरूसँग टेलिफोन सम्पर्क गरिरहेका छन्। मुख्यमन्त्रीसँगै मन्त्रीका आकांक्षी पनि दौड़धूपमा रहेका छन्। अहिलेसम्म प्रत्यक्ष तर्फको परिणाम र दलहरूले समानुपातिक तर्फ पाएको मत हेर्दा 7 मध्ये 4 वटा प्रदेशमा वाम लोकतान्त्रिक गठबन्धनको सरकार बन्ने अंक गणित देखिन्छ। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिममा सत्ता गठबन्धनमा आबद्ध दललाई बहुमत पुग्ने देखिएको छ। प्रदेश 1 मधेस र लुम्बिनीमा दुवै गठबन्धनसँग स्पष्ट बहुमत पुग्ने देखिन्न। यस्तोमा साना दलहरू जसले जुटाउन सक्छ उसैले सरकार बनाउने सम्भावना छ। मधेसमा सरकार बनाउन 13 सीट रहेको जनमत पार्टी र स्वतन्त्र 6 सांसदको निर्णायक भूमिका रहन्छ। यद्यपि संघीय सरकारसँगै 7 प्रदेशमा सत्ता समीकरण बन्ने भएकाले प्रदेश सरकार गठनको अन्तिम छिनोफानो केन्द्रबाटै हुनेछ। मुख्यमन्त्रीका आकांक्षीको काठमाण्डुमा दौड़धूप नयाँ पत्रिकाले मुख्य खबर बनाएको छ। उद्योगी व्यवसायी सांसदको परीक्षा मतदाताको प्रतिनिधि बन्ने कि आफ्नै व्यापारिक घरानाको कान्तिपुरले मुख्य समाचार बनाएको छ। नवनिर्वाचित संसदमा प्रत्यक्षबाटै 7 जना उद्योगी व्यवसायी निर्वाचित भएका छन् भने केही व्यापारी समानुपातिकबाट संसद पुग्ने पर्खाइमा छन्। आर्थिक जोखिम मोलेर लगानी गर्ने, रोजगारी सिर्जना गर्ने र देशलाई राजस्व तिर्ने व्यवसायीहरू संसदमा पुग्दा कानूनले अन्यथा मान्दैन। तर यसअघि संसद पुगेका उद्योगी व्यवसायीले आम मतदाताको होइन निजी व्यवसायको स्वार्थका लागि काम गर्दा कानूनमा नकारात्मक असर परेका उदाहरण छन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा दर्जनौं उद्योगी व्यवसायी प्रतिस्पर्धामा हुमिएका थिए। प्रतिस्पर्धा गरेका मध्ये कांग्रेसका तर्फबाट नवलपरासीमा विनोद चौधरी, गोर्खामा राजेन्द्र बजगाई, मोरङमा सुनिल कुमार शर्मा, संखुवा सभामा दीपक खड्का, मनाङमा टेक बहादुर गुरूङ निर्वाचित हुनुभएको छ। जसपाबाट सिराहामा वीरेन्द्र प्रसाद महतो पनि विजयी हुनुभएको छ। त्यस्तै प्रभु समूहका संस्थापक देवी प्रसाद भट्टचन एमाले र वीरगंजका व्यवसायी अनिल रुंगटा
कांग्रेसको समानुपातिक सूचीमा रहनु भएको छ। उद्योगी व्यवसायी सांसदको परीक्षा मतदाताको प्रतिनिधि बन्ने कि आफ्नै व्यापारिक घरानाको, कान्तिपुरले मुख्य खबर बनाएको छ। पालिका प्रमुख अब सांसद गोरखापत्रले मुख्य समाचार बनाएको छ। स्थानीय तहमा पालिका प्रमुख भइसकेका 12 जना प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यमा निर्वाचित भएका छन्। मंगिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा 4 जना प्रतिनिधि सभा सदस्य र 8 जना प्रदेश सभा सदस्यमा निर्वाचित भएका हुन्। 2074 सालको पहिलो स्थानीय तह निर्वाचनमा स्थानीय सरकार प्रमुख भइसक्नु भएका बाँकेको नेपालगंज उपमहानगरपालिका प्रमुख धवल शमशेर राणा बाँके निर्वाचन क्षेत्र नम्बर 2 बाट, रूपन्देहीको थिलोत्तमा नगरपालिका प्रमुख वासुदेव घिमिरे रूपन्देही क्षेत्र नम्बर 5 बाट, काठमाण्डुको गोकर्णेश्वर नगरपालिका प्रमुख सन्तोष चालिसे काठमाण्डु निर्वाचन क्षेत्र नम्बर 3 बाट र इलामको इलाम नगरपालिका प्रमुख महेश बस्नेत इलाम निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनु भएको छ। प्रदेश सभामा स्याङ्जा जिल्ला समन्वय समितिका प्रमुख सीता कुमारी सुन्दास स्याङ्जा निर्वाचन क्षेत्र नम्बर 1, प्रदेश सभा क रुकुम पश्चिम जिल्ला समन्वय समितिका प्रमुख राजकुमार शर्मा रुकुम पश्चिम निर्वाचन क्षेत्र नम्बर 1 खबाट प्रदेश सभा सदस्यमा निर्वाचित हुनु भएको छ। काठमाण्डु महानगरपालिकाका उपप्रमुख हरिप्रभा खड्की श्रेष्ठ काठमाण्डु निर्वाचन क्षेत्र नम्बर 6 क, ललितपुरको महालक्ष्मी नगरपालिकाका प्रमुख रामेश्वर श्रेष्ठ ललितपुर 2 क र मोरङको विराटनगर महानगरपालिका प्रमुख भीम पराजुली मोरङ 4 खबाट प्रदेश सभा सदस्यमा निर्वाचित हुनु भएको छ। त्यस्तै कास्कीको मादी गाउँपालिका अध्यक्ष वेदबहादुर गुरूङ कास्की निर्वाचन क्षेत्र नम्बर 1 कबाट, स्याङ्जाको आधी खोला गाउँपालिकाका अध्यक्ष सुधीर पौडेल स्याङ्जा 1 खबाट र इलामको रोङ गाउँपालिका अध्यक्ष शमशेर राई इलाम 1 कबाट प्रदेश सभामा निर्वाचित भएको जिल्ला समन्वय समिति महासंघ नेपाल, गाउँपालिका राष्ट्रिय महासंघ नेपाल र नेपाल नगरपालिका संघले जानकारी दिएको छ। पालिका प्रमुख अब सांसद गोरखापत्रले मुख्य खबर बनाएको छ। धानको मूल्य तोक्छ तर किन्दैन सरकार शीर्षकमा अन्नपूर्णले मुख्य समाचार बनाएको छ। कृषक धान बाली उठाएर गहुँ खेती लगाउने तयारीमा छन् तर धान बिकेको छैन। सरकारले खरिद नगरिदिएको पुरानै दुखेसो यसपटक पनि कृषकले पोखिरहेका छन्। धान बेचेर घर खर्च जुटाउने र गहुँ बाली सहित तरकारी खेतीको जोहो गर्ने सपना यो वर्ष पनि पूरा नहुनेमा चिन्तित छन्। सरकारले धानको मूल्य तोके पनि व्यवस्थापन खर्च नदिँदा आफूहरू मर्कामा परेको उनीहरूको गुनासो छ। सरकारको मुख ताक्दा झनै समस्या हुने भन्दै केहीले सस्तो मूल्यमा धान बिक्री समेत गरिरहेका छन्। यता केन्द्रीय कृषि मन्त्रालय 1 महिना अघि नै धानको समर्थन मूल्य तोकिएको बताउँछ तर मूल्य तोकिए पनि खाद्य व्यवस्था तथा व्यापार लिमिटेड भने कृषकको धान किन्न तयार छैन। धानको बजार मूल्य र समर्थन मूल्य बीचको ग्याप बापतको रकम आफूले नपाएका कारण धान किन्न असमर्थ रहेको लिमिटेडको भनाइ छ। मन्त्रालय र लिमिटेड बीच समन्वयको अभावमा यो वर्ष धान खरिदमा ढिलाइ भइरहेको छ। धानको मूल्य तोक्छ तर किन्दैन सरकार अन्नपूर्णले मुख्य खबर बनाएको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा प्रत्यक्ष विदेशी लगानी शून्यतातर्फ कारोबारले मुख्य खबर बनाएको छ। मुलुकमा विदेशी लगानी भित्र्याउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकालमा दुई पटक अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गर्नुभयो। त्यसपछि बनेको शेरबहादुर देउवा नेतृत्वको सरकारले पनि विदेशी लगानी ल्याउन अनेकौं प्रयास गर्नुभएको छ। मुलुकमा लगानीको वातावरण बनाउन विभिन्न कानून पनि बनाइएका छन्, तर यी सबैको प्रभाव उल्टो छ। मुलुकमा विदेशी लगानी आउने क्रम शून्यतातिर जाँदै गरेको देखिएको छ। पछिल्ला 2 वर्षमा कोविड महामारीका कारण विदेशी लगानी आउन कम हुनु स्वाभाविकै थियो, तर चालू वर्ष पनि यसमा कुनै चमत्कारिक सुधार भएको छैन। उल्टो विदेशी लगानीको प्रतिबद्धता र आएको रकम पनि खुम्चिँदै गएको छ। प्रत्यक्ष विदेशी लगानी शून्यतातर्फ कारोबारको मुख्य खबर हो यो। सामाजिक सुरक्षामा 30% आबद्ध शीर्षकमा गोरखापत्रको अर्थ पृष्ठमा खबर छ। नेपालमा कुल जनसंख्याको 30% कुनै न कुनै प्रकारको सामाजिक सुरक्षा कार्यक्रममा सहभागी भएका छन्। 14औं योजनाको अन्त्य आर्थिक वर्ष 2075-76 मा 17% मात्रै जनसंख्यालाई सामाजिक सुरक्षामा समेटिएको थियो। सामाजिक सुरक्षामा नेपालले हासिल गरेको उपलब्धि दक्षिण एशियाली मुलुकमै राम्रो हो, तर यो संख्या सरकारी लक्ष्यको भन्दा कम हो। 15औं योजना आर्थिक वर्ष 2076-77, 2080-81 मा सामाजिक सुरक्षाका 2076-77 देखि 2080-81 मा सामाजिक सुरक्षाका विभिन्न कार्यक्रमले समेटिने जनसंख्या 60% पुर्याउने लक्ष्य लिइएको छ। यो योजना अवधि सकिन अब 1.5 वर्ष मात्रै बाँकी रहँदा लक्ष्यको आधा मात्रै हासिल हुन सकेको हो। सामाजिक सुरक्षामा 30% आबद्ध गोरखापत्रको अर्थ पृष्ठको खबर हो यो। नेपालको 80% ऋण विश्व बैंक र एडीबीबाट नयाँ पत्रिकाको अर्थ पृष्ठमा खबर छ। नेपालको वैदेशिक ऋणमा 80% भन्दा बढ़ी हिस्सा 2वटा दात्री निकायको देखिएको छ। हालसम्म नेपालको कुल वैदेशिक ऋण 10 अर्ब 25 अर्ब पुगिसकेको छ, जसमध्ये 80.4% हिस्सा विश्व बैंक र एशियाली विकास बैंक एडीबीको देखिएको हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गत असार मसान्तसम्ममा विश्व बैंक अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ आईडीएलाई नेपाल सरकारले बुझाउन बाँकी ऋण 5 खर्ब 9 अर्ब 70 करोड़ पुगिसकेको छ, जुन नेपालको कुल वैदेशिक ऋणको 49.69% हो। वैदेशिक ऋण दायित्व सबैभन्दा बढ़ी भएको बहुपक्षीय साझेदार आईडीए नै हो। नेपालको ऋण दायित्व सबैभन्दा धेरै भएको दोस्रो विकास साझेदार एडीबी हो। नेपालले एडीबीलाई 3 खर्ब 15 अर्ब रूपियाँ ऋण भुक्तान गर्न बाँकी छ, जुन कुल वैदेशिक ऋणको 30.71% बराबर हुन आउँछ। नेपालको 80% ऋण विश्व बैंक र एडीबीबाट नयाँ पत्रिकाको अर्थ पृष्ठमा खबर छ। श्रम स्वीकृति लिने चिनिया अगाडि शीर्षकमा कारोबारको अग्रपृष्ठमा खबर छ। अटोमोबाइल व्यवसायीहरूले सरकार र नेपाल राष्ट्र बैंक विरूद्ध सड़क आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। आयात फुकाउन नाडा आन्दोलनमा यो शीर्षक कारोबारकै हो। त्यसैगरी श्रम स्वीकृति लिने चिनिया अगाडि शीर्षकमा कारोबारको अग्रपृष्ठको खबर छ। रोजगारीका लागि दैनिक 2000 भन्दा धेरै जनशक्ति विदेश पठाउने मुलुक आफैले भने दक्ष जनशक्तिको अभाव झेल्नु परिरहेको छ। सरकारले विगतदेखि नै स्वदेशमा दक्ष जनशक्ति नपाउँदा विदेशी नागरिकलाई काम गर्ने अनुमति दिँदै आएको छ। चालू आर्थिक वर्षको 4 महिनामा मात्र सरकारले 671 विदेशी नागरिकलाई काम गर्ने अनुमति श्रम स्वीकृति दिएको छ। यो संख्या गत वर्षको भन्दा भने कम हो। नेपालमा दक्ष जनशक्ति नपाएको अवस्थामा विदेशी राख्न पाउने कानूनी व्यवस्था छ। नेपालमा खास गरी विदेशी लगानीमा निर्माण भइरहेका परियोजनाहरूमा काम गर्न विदेशी आउने गरेका छन्। श्रम स्वीकृति लिने चिनिया अगाडि कारोबारको अग्रपृष्ठमा खबर छ। लमजुङका छंगाछुर भीरमा मह शिकार पर्यटकको आकर्षण बन्दै हनी हन्टिङ शीर्षकमा नयाँ पत्रिकाको अर्थ पृष्ठमा खबर छ। लमजुङको छंगाछुर ठाडो भीर पहाड़मा हुने मह शिकार हेर्दा जति डर लाग्दो छ, शिकार पनि उत्तिकै जोखिमपूर्ण छ। तर निडर मह
शिकारीहरू आफ्नो ज्यानको बाजी लगाउँदै भीर पहरामा मह शिकार गर्न रमाउँछन्। विश्व प्रसिद्ध चक्रीय अन्नपूर्ण पदमार्गसँगै लमजुङका विभिन्न पर्यटकीय सम्पदाले वर्षेनी हजारौं आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गरिरहेका छन्। लमजुङका छंगाछुर भीरमा मह शिकार पर्यटकको आकर्षण बन्दै हनी हन्टिङ नयाँ पत्रिकाको अर्थ पृष्ठमा खबर छ। संचालककै बदमाशीले धेरैजसो सहकारी धराशयी शीर्षकमा अन्नपूर्णको अर्थ पृष्ठमा खबर छ। संचालकहरूले सर्वसाधारणको पैसा आफू खुशी चलाउँदा सहकारीमा संकट निम्तिएको छ। संचालक आफै परिवारका सदस्य तथा छदम्भेसी नाममा समेत ऋण लिएर सहकारीका पदाधिकारीले दुरूपयोग गरिरहेका छन्। संचालकले आफ्नै सम्पत्ति जस्तो गरी सहकारीको पैसा चलाउने सावा तथा ब्याज नतिर्ने गरेकाले पछिल्लो समयमा विकराल समस्या आइरहेको छ। संचालककै बदमाशीले धेरैजसो सहकारी धराशयी भएका छन्। संचालककै बदमाशीले धेरैजसो सहकारी धराशयी अन्नपूर्णको अर्थ पृष्ठमा खबर छ। आधा दर्जन स्टील उद्योग बन्द, 1 दर्जनमा उत्पादन रोकियो। कान्तिपुरको अर्थ पृष्ठको समाचार हो यो। माग र बजार नभएपछि 1.5 दर्जन स्टील उद्योगले उत्पादन ठप्प पारेका छन्। तीमध्ये 6 वटा उद्योग पूर्ण रूपमा बन्द भएका छन्। चालू उद्योग पनि पूर्ण क्षमतामा चल्न सकेका छैनन्। 10 उद्योगले उत्पादन ठप्प पारेका छन्। प्राय उद्योगको उत्पादन 6 महिनादेखि बन्द रहेको व्यवसायी बताउँछन्। आधा दर्जन स्टील उद्योग बन्द, 1 दर्जनमा उत्पादन रोकियो। कान्तिपुरको अर्थ पृष्ठमा खबर छ। अब कार्यक्रममा सम्पादकीय सुकुम्बासीबारे अनावश्यक विवाद गोर्खापत्रले सम्पादकीय बनाएको छ। काठमाण्डु स्थित थापाथलीको सुकुम्बासी बस्ती अहिले मुलुकभर नै चर्चा र चासोका रूपमा रहेको छ। यसैबीच दुई निकाय काठमाण्डु महानगरपालिका तथा राष्ट्रिय भूमि आयोग बीच यसै विषयलाई लिएर द्वन्द शुरू भएको छ। यी दुई निकाय बीच सुकुम्बासीको व्यवस्थापनका साथै उनीहरूले बसोबास गर्दै आएको सार्वजनिक जग्गा खाली गराएर त्यसको संरक्षण गर्ने विषयमा भिन्न भिन्न मत देखिनु राम्रो होइन। यसले राजधानी काठमाण्डुलाई व्यवस्थित शहर बनाउने चाहनामा प्रतिकूल प्रभाव परेको छ। धेरै पहिलेदेखि जटिल समस्या बन्दै आएको बागमती नदी छेउको सुकुम्बासी बस्ती समाधान गर्नै पर्ने मूल कार्यसूची हो र त्यसका निम्ति विधि र प्रक्रिया अनुरूप अगाडि बढ़नुको विकल्प छैन। सुकुम्बासी समस्या समाधान गर्न निर्माण गरिएका अपार्टमेन्ट समाधानका अब्बल विकल्प हुन्। सुकुम्बासीलाई उपयुक्त तवरले बसोबासको व्यवस्थापन गर्नु नै अहिलेको महत्वपूर्ण विषय हो। वास्तविक सुकुम्बासी व्यवस्थापनको विकल्पमा नजाने भन्ने कुरा हुँदैन, तर त्यसका निम्ति वास्तविक सुकुम्बासी पहिचान गर्न भने ढिला गर्नु हुँदैन। सुकुम्बासी बारे अनावश्यक विवाद गोर्खापत्रले सम्पादकीय बनाएको छ। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।